don't forget to subscribe. त्यसमा 10% छुट दिने नबुझाएकोले असारसम्म बुझाउन पाउने दोस्रो चाहिँ नि हजुरको वैशाख जेठ असारको ब्याज चाहिँ लागेको तपाईलाई तोकेको ब्याज दरमा 2% बिन्दुले कम दरमा चाहिँ पेमेन्ट गर्न पाउने भन्ने जुन निर्देशन छ त्यसमा चाहिँ केही विशेष खालका व्यवसाय बाहेक अरूलाई भनेछ तपाईहरु त पक्कै पनि होटल व्यवसाय त्यसमा पर्नुहुन्छ त्यो व्यवसायलाई छुट दिने कुराहरू छन् तिनको कार्यान्वयनको विषयमा के कस्तो भइरहेछ ब्याङ्कमा भनेर हामी उहाँसँग इन्टरेक्सन गर्दै यसो गर्न खोजिरहेछौँ हामी नगरेको केसमा उहाँहरूलाई निर्देशन पनि प्रश्नेसन दिन्छौँ र यहाँहरूले भन्नुभएको अवधिमा जस्तो लकडाउनको अवधिको ब्याज छुट गर्ने कुराहरू वा स्वत पुनर्कर्जाको व्यवस्था हुने कुराहरू वा किस्ताको पुँजीकरण गरिकन 3 वर्ष सरल कर्जा भन्ने कुरा छ अब यो पुँजीकरण गर्ने कि नगर्ने भन्ने बारेमा नि अलिकति लामो छलफल हुनुपर्छ यो पुँजीकरण चाहिँ नि गर्दा तपाईँहरूलाई झनै भार हुन्छ कि फेरि बरु ब्याजलाई ब्याजै राखेर पछिसम्म तिर्न पाउने समय दिँदाखेरि ठिक हो कि होइन यी विषयमा त अलिक छलफल हुनुपर्छ जस्तो लाग्छ मलाई अब अहिलेसम्म भएको हाम्रो डाइरेक्टको हिसाबले चाहिँ ब्याज पुँजीकरण गर्न पाउँदैन ब्याङ्कले भनेका छौँ हामीले होइन ब्याज पुँजीकरण गर्नु भनेर चाहिँ अलिकति ब्याजको पनि ब्याज लिने जस्तो कुरो भए हुनाले बरु त्यसमा अति ब्याजैको रूपमा चुक्ता गर्न पाउँदा सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ तपाईँहरूले अब यो पुँजीकरण भनेर उद्योग वाणिज्य सङ्घले पनि लेखाएर त्यो छलफल गर्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई विशेष गरी अब यो अनुदानसँग सम्बन्धित विषयहरू चाहिँ नि संस्थागत रूपमा अनुदान हुँदा पनि ब्याज छुटका कुराहरू कार्यान्वयन गराउने र पुनर्कर्जाहरू दिने कर्जाको ब्याजमा चाहिँ नि कमी ल्याउने खालका रोलहरू चाहिँ हामीले फिस्कल पोलिसीको पार्टमा आउनुपर्ने कुराहरू हो जस्तो लाग्छ तथापि अब हाम्रो समन्वयमा सरकारले गरोस् भन्ने यहाँहरूको अपेक्षा हुनसक्छ होइन अब यो कार्यान्वयन नगरेको भन्ने विषय जुन 5 नम्बरहरू छ त्यसको लागि मैले अघि भने अब सरकारले प्रदान गरेको सेवा सुविधा पनि ब्याङ्क तथा वित्तीय संस्थाले कार्यान्वयन नगरेकोले अनुमान गरियोस् भन्नुभएको छ सरकारले भन्दा नि राष्ट्र ब्याङ्कले दिएको पनि कतिपय चाहिँ व्यक्ति वा संस्थाहरूले पाएन कि भन्ने विषयमा चाहिँ हामी अनुगमन गरिरहेछौँ र अझै गर्छौँ हामी केही ब्याङ्कहरू अस्ति भ्रमण पनि गरेका छौँ अब फेरि हामी उहाँहरूलाई यहाँ बोलाउँदैछौँ बोलाएर हामी चाहिँ यो कार्यान्वयन गर्नु व्यवस्था चाहिँ गर्छौँ र यहाँहरूको कुराको हकमा चाहिँ नि अब यो विशेष गरी यहाँहरूले ब्याङ्कहरूसँग चाहिँ नि अब आफ्नो अन्तर्क्रियाहरू जारी राख्नुहोला ब्याङ्कहरूलाई आफ्नो व्यवसायको बारेमा चाहिँ नि अपडेट गराइरहनु होला होइन अब हामी चाहिँ नि चल्न खोजिरहेछौँ चलिरहेछौँ वा यो ढङ्गले हामी गरिरहेछौँ भन्ने कुरो अहिले बजेटमा आएका केही कुराहरू पनि अब कार्यान्वयनमा आउने बेला बेला हुन लाग्यो अब साउन 1 गतेदेखि लागू हुने बजेट हो भने तपाईँ पास भएको बजेट अहिले साउन 1 गतेदेखि पास भएको बजेटवालामा आउने केही कुराहरू चाहिँ हाम्रो मन्ट्री पोलिसीले पनि त्यसलाई समेट्ने स्थिति छ जस्तै तपाईँलाई पुनर्कर्जाको कुरा अहिले चाहिँ हामी सबै पहिला प्रादेशिक रूपमा भनिएको थियो अहिले हामी ब्याङ्कै पछि बाट 10 जना 5 जनालाई चाहिँ दिनुपर्छ भन्ने एङ्गलबाट आइरहेछौँ होइन बजेटमा पनि त्यो परिसकेको छ सँगसँगै सहुलियतपूर्ण कर्जा पनि अब प्रत्येक ब्याङ्कले 10 वटालाई दिने भन्ने टाइपको कुराहरू आइरहेछ पुनर्कर्जाको हकमा चाहिँ दिने भनेर अहिले पुनर्कर्जाको एउटा मसौदा चाहिँ ड्राफ्ट भएर आइरहेछ यहाँहरूले हेरिराख्नु भएको होला त्यसमा यहाँहरूको पनि सुझाव छ भने यहाँहरूले आफ्नो सुझावहरू राख्नु होला अहिलेसम्म चाहिँ त्यहाँ हाम्रो एड्रेस एड्रेस दिएर त्यो मसौदा चाहिँ हाम्रो नेटमा राखिएको छ इन्टरनेटमा त्यो मसौदामा यहाँहरूका आफ्ना कतिपय कुराहरूले समेट्न जरुरी छ भन्ने लाग्यो भने यहाँहरूले बेलैमा त्यहाँ आफ्नो सुझावहरू पठाउनु होला होइन हामीलाई यहाँ आएका कुराहरू हामीले आफ्नो पार्टबाट दिने सुझाव हाम्रो एङ्गलबाट हामीले दिएकै छौँ यहाँहरूको आफ्नो भोइसमा दिनुपर्ने कुराहरू यहाँहरूले चाहिँ आफै पनि त्यो सुझावको रूपमा चाहिँ त्यहाँ हाम्रो नियमन विभागमा पुर्याउनु भयो भने त्यसलाई पनि इन्कर्पोरेट हुने चान्स चाहिँ त्यसलाई पनि समेटिने चान्स चाहिँ छ त्यसको समय पनि अब सिधै लगाइसक्यो होला 15 दिनको समय दिएर राखेको छ त्यो कुराहरू चाहिँ यहाँहरूले पनि गर्नुपर्छ होइन त्यसपछि अब यहाँहरूको चाहिँ नि अब अलिकति मलाई लाग्छ रिभाइभ हुनलाई अलिकति लामो समय लाग्ने व्यवसाय मध्येको चाहिँ यो हो अब यो एउटा लेभलमा पुगेर अलिक घट्न थाल्यो भने पनि मान्छेले बल्ल ट्राभलिङहरू सुरु गरे भने एयरलाइन्स खुल्यो भने बस खुल्यो भने अब अलिकति तपाईँको सुरु भएर तपाईँलाई कमसेकम चाहिँ सञ्चालन खर्चसम्म जुटाउनलाई सजिलो हुन्छ कि भन्ने छ अब लास्ट इयरको फागुनतिरसम्म चाहिँ नि चलेको स्थिति भए हुनाले यहाँहरूले पनि लास्ट इयर टाइमको फागुनसम्म कमाइसकेको कुराहरू चाहिँ अहिलेकोलाई तिर्न सकिने स्थिति छ भने चाहिँ अब वेट गरेर सरकारले केही ल्याउला कि भनेर पर्खेर चाहिँ नभन्नुहोस् आफ्नो ब्याजहरू तिर्नुपर्नेछ र सक्ने हुन्छ भने कर गरेर एकदम दबावपूर्ण तरिकाले ब्याङ्कले लिए भन्ने स्थिति चाहिँ छैन हामीले भनेको छैनौँ यो असारसम्म त टाइमै दिएका छौँ पहिलेदेखि भएको अप्ठ्यारो परेहरूलाई अलिकति कर गर्ने के गर्ने गरिराख्नु भएको हुनसक्छ अहिले कुनै पनि लिलाम पनि ननिकाल्न राष्ट्र ब्याङ्कले चाहिँ भनिरहेको स्थिति छ सबै ब्याङ्कहरूलाई अहिले लिलाम सिलामको काममा तपाईँ नलागोस् भनेर हामी भनिरहेको छौँ लिने कुराहरू हामीले लिगल्ली भन्न मिल्ने त स्थिति छैन ब्याङ्कमै भएको व्यवस्था छ हेर्नुहोस् है तर पनि अब त्यो कुराहरूलाई अहिले चाहिँ गरिराखिया छ यहाँहरूले चाहिँ नि ब्याङ्कलाई जुन कुरा कार्यान्वयन गर्नु भनेको छ त्यो कुराहरूमा कुनै कुरो अप्ठ्यारो आयो भने चाहिँ हामीलाई जानकारी चाहिँ बेलैमा गराउन होला हामी ब्याङ्कहरूसँग चाहिँ गर्छौँ।